टिकटकका माध्यमबाट चीनलाई घेरिरहेको अमेरिकाले फेरि एकपटक टिकटकलाई राष्ट्रिय सुरक्षाका निम्ति जोखिमपूर्ण भनेको छ अमेरिकी राष्ट्रिय सुरक्षा विशेषज्ञहरूले चिनिया सरकारको स्वामित्वमा रहेको लोकप्रिय सामाजिक सञ्जाल एप्लिकेशन टिकटक राष्ट्रिय सुरक्षाका निम्ति जोखिमपूर्ण भएको बताएका हुन् टिकटकले चिनिया सरकारलाई स्थान बायोमेट्रिक पहिचानकर्ता र ब्राउजिङ इतिहासमा पहुँच दिने तथा प्रयोगकर्ताको जानकारी चिनिया कम्युनिष्ट पार्टीसम्म पुर्याउन गरेको संघीय जाँच ब्यूरो एफबीआईले उल्लेख गरेको जियानली याङले अमेरिकी अखबार द हिलमा लेखेका छन् एफबीआईले सार्वजनिक गरेको उक्त सूचनाका आधारमा सिनेटर मार्क वार्नरको नेतृत्वमा सिनेटरहरूको एक समूहले हालै वाणिज्य विभागलाई लोकप्रिय सामाजिक सञ्जालमाथि नियमनको अधिकार प्रदान गर्ने कानून बनायो राष्ट्रपति जो बाइडेनले पनि उक्त कानूनलाई तत्काल अनुमोदन गरेर तुरून्त पारित गर्न आह्वान गरेको द हिलमा जनाइएको छ जियानली याङ पीएचडी चीनमा सिटिजन पावर इनिसिएटिभसका संस्थापक र अध्यक्ष हुन् र हाम्रो लागि द लिभिंग ए जर्नी टु साइन दि लाइट अन ट्रुथ र इट्स टाइम फर ए वेस्ट इकोनोमिक्स नेटोका लेखक हुन् नीति नियमका विश्लेषकहरूले हानिकारक सोशल मिडिया कम्पनीहरूको डेटा संकलनसँग लड्न आफ्ना प्रयास दोबर गर्नुपर्नेमा जोड़ दिँदै टिकटक मात्र व्यक्तिगत विवरण संकलन गर्ने पहिलो कम्पनी नभएको बताए का वी च्याट जस्ता धेरै अन्य एप कम्पनीको चिनिया कम्युनिष्ट पार्टीसँग सम्बन्ध रहेकाले त्यस्ता विषयलाई सांसदहरूले गम्भीर भएर हेर्नुपर्ने सुझाव लिएको छ चिनिया स्वामित्वमा रहेका सामाजिक सञ्जाल एपहरू मात्र नभई आधुनिक कारहरू पनि व्यक्तिगत विवरण संकलनका माध्यम बनेका तीनमा जडान गरिएका क्यामेरा र कम्प्युटरले चालकको यात्रास्थल उसले पसलमा गर्ने किनमेल सुन्ने गीत संगीतदेखि उसले कति छिटो सवारी चलाऊ भन्ने सम्मका सूचना संकलन गर्ने द हिलमा जियानलीले लेखेका छन् टिकटकमाथि यस देखि नै अमेरिकामा पूर्ण प्रतिबन्ध लगाउनुपर्ने बहस जारी रहेको छ यसमाथि क्यानाडा भारत बेलायत नेदरल्याण्ड्स न्यूजील्याण्ड नर्वे बेल्जियम डेनमार्क अस्ट्रेलिया लगायतका झण्डै एक दर्जन देशहरूले पूर्ण प्रतिबन्ध लगाइसकेका छनृ